संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न, कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, अनि अर्कालाई अब्जस लाउने। अनि भिरका टाउकाबाट उँधोतिर हाम फाल्ने, अनि गुरुत्वाकर्षणलाई दोष लाउने। धरारा बनेको छैन भन्ने जो मान्यजीहरूलाई लाग्छ, भोलि जानुहोस् र धरारा चढ्नुहोस्। कृपया यो कुरा सुनेर भ्रममा नपर्नुहोस् है। धरारा बनेकै छैन भन्ने होइन, बनाएको छ। 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ, 5 वर्ष चलाउँ न त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने भए त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ, ठ्याक्कै मिलेको छ नि कुरो। अर्को मलाई आरोप आयो, धरारा तयारै भएको थिएन। अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्। मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन? संसदले आदेश दियोस्। आज छैन भने मार्ग प्रशस्त। संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ। अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुखा जमिन, किन चित्त दुख्यो? त्यस कारण यस्तो कुरामा चित्त नदुखाउँ। कसैको बसोबास कुनै भागमा हुन सक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन। देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। आज यहाँ कुरा आयो, तपाईँलाई यस सदनले विश्वास दिँदैन भनेर मलाई त्यस्तो लाग्दैन। तर पनि कुरा सुन्दा हो कि जस्तो पनि अलिअलि लाग्यो कहिले कहिले। सम्माननीय सभामुख महोदय, मलाई लागेको थियो मैले प्रस्ताव राख्ने क्रममा र विश्वासको मत माग्ने क्रममा जुन विचारहरू राखेको थिएँ त्यसबाट सबै दल र माननीयजीहरूमा स्पष्टता आयो भन्ने मैले ठानेको थिएँ। तर कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय मस्काएर धोइएन भने त्यो भाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन, त्यो अलिअलि पखाल पुखुल गरेर जाँदैन, जति सफा पानीले पखाले पनि जाँदैन। त्यस्तै जस्तो लाग्यो। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, आज झुटमुट बोलेर उत्तेजनात्मक कुरा गरेर अहिले यस्तो असहज स्थितिबाट कोभिड-19 को अवस्थाबाट देश गुज्रिरहेको बेला देशमा तनाव बढाउने, अनेकतातर्फ देशलाई लाने, वैमनस्यता र कलहतिर देशलाई लाने परिस्थिति होइन। कतिपय मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ त्यो, त्यसलाई माखे साङ्लो भन्छन्। मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ। त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो,
मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारेँ, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिँगाको साङ्लो हुँदैन, मक्खीको साङ्लो हुँदैन। माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ, त्यो जटिल हुन्छ। त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ। अर्कै प्रसङ्गमा मैले केही आँप झरेर आँपको रुख त खाली हुँदैन भनेको थिएँ। मारिएका शहीदलाई आँप झरेका, 4वटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो। यस्तो क्षुद्र खालको राजनीति नगरौँ। मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई 2-4वटा आँप झरेको भनेर कसैले भन्दैन होला, सायद मैले भन्ने प्रश्नै उठ्दैन। कसरी त्यस्तो भन्न सकिन्छ? तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेती छर्न खोजियो। उत्तेजनाको राजनीति यस्तो हो। त्यति बेला केही मान्छेहरूले यस्तो गरे, उत्तेजनाको राजनीति शान्तिपूर्ण ढङ्गले पनि सभा गर्न नपाइने, यस्तो उत्तेजनाको राजनीति अनेक काण्डहरू भए। म त्यता जान चाहन्न। हामीले राष्ट्रिय राजनीतिलाई आवेश, उत्तेजना, प्रतिशोधको राजनीति होइन, झुट, जाल, जेल र प्रपञ्चको राजनीति होइन। सत्य तथ्यमा आधारित जनतालाई सही सूचना दिनुपर्छ। म यस्ता कुराहरूको भ्रम फिजाउने साथीहरूलाई भन्न चाहन्छु, केही नभएका ठाउँमा शिलान्यास, सुनकोशी मरिन डाइभर्सन आयोजना बिना, डिटेल प्रोजेक्ट रिपोर्ट बिना, के बिना शिलान्यास गरियो? त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ। अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुखा जमिन, किन चित्त दुख्यो? त्यस कारण यस्तो कुरामा चित्त नदुखाउँ। कुनै कसैको बसोबास कुनै भागमा हुन सक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन। देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरी लिनुपर्छ। देशभरिका जनता हामी सबै दाजुभाइ दिदीबहिनीहरू त्यो भावनाका साथ जानुपर्छ। एक आपसमा वैमनस्यता, घृणा फैलाउने होइन। मैले अघि नै भने आवश्यक सुधारहरू गर्दै जाउँ। संविधानमा केही छ भने त्यो पनि सुधार गर्दै जाउँ। सुधार गरौँ, संशोधन गर्नु छ भने गरौँ। त्यो पनि मैले राखेको छु। म धेरै कुराहरू त्यति भनिरहनु आवश्यक ठान्दिनँ, तर मिथ्या राजनीति नगरौँ। देशलाई बनाउने कुरा गरौँ। विभेदहरू थिए हिजो, ती विभेद आज हामीले मेटाउनुपर्छ, मेटाउँदै जानुपर्छ। हिजो कुनै विभेद थियो भनेर त्यही विभेद बोकेर अथवा हिजोको विभेदको गीत गाएर होइन, आज यथार्थमा विभेदलाई अन्त्य गर्दै जानुपर्छ, विभेद सिद्ध्याउँदै जानुपर्छ। त्यसकारण विभेद सिद्ध्याउने प्रयासमा यो सरकार लागेको छ। असमानता र विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने त्यस काममा सरकार लागेको छ। यस काममा सबैको सहयोगको म अपेक्षा गर्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। हामीले एउटा समृद्धितर्फको अभियान मजाकको विषय होइन, तुक्का मिलाउने विषय होइन यो, तर समृद्धितर्फको अभियानलाई हामीले साझा अभियानको रूपमा आज अगाडि बढाउन सक्नुपर्छ। एकजना मित्रले लोकतान्त्रिक प्रणालीको बहुत जोरदार वकालत पनि गर्नुभयो, चिन्ता पनि गर्नुभयो। 10-15 वर्ष अगाडि लोकतन्त्रका विरुद्ध
लडाइँकै मैदानमा हुनुहुन्थ्यो क्या र। हामी सम्झाउँदै थियौँ लोकतन्त्रका लागि सहमत हुनुहोस् आउनुहोस् भनेर। आज लोकतन्त्रको यत्रो तरफदारी गर्दा मलाई एकदम खुसी लागेको छ। धन्यवाद भन्न चाहन्छु। संविधान सुरक्षित छ भनेर सोध्नुभएको छ। संविधान कसरी असुरक्षित हुने? अब संशोधन आवश्यक संशोधन गर्दा असुरक्षित हुँदैन। मैले भनेको त्यति छु। आवश्यक परेका ठाउँमा यस देशलाई मिलाएर लानका लागि, यस देशका जनताका समस्या, माग, चाहना, इच्छा, आकाङ्क्षा र विकासका आवश्यकतालाई सम्बोधन गर्नका लागि संविधानमा आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ। तर संविधान मिचिँदैन, मिच्न हुँदैन। संविधानको कार्यान्वयन गर्नुपर्छ संवैधानिक ढङ्गले। साथीहरूले के भनेको यो बुझ्ने कुरा, नेपाली जनताले बुझ्ने कुरा अलिक आएन। मार्ग प्रशस्त गरिदिनु पर्यो भन्नुभयो। कसो गर्दा चाहिँ हुने? अब आज यहाँ कुरा आयो, तपाईलाई यस सदनले विश्वास दिँदैन भनेर मलाई त्यस्तो लाग्दैन। तर पनि कुरा सुन्दा हो कि जस्तो पनि अलिअलि लाग्यो। कहिले कहिले देशको आवश्यकता एकातिर हुन्छ र गणित, संसदीय गणित अर्कातिर हुन्छ। यो यथार्थ हो। राजनीति गर्ने मान्छेहरूले त्यो बुझेका हुन्छन्। देशको आवश्यकता र संसदीय गणितका बीचमा फरक पर्छ। र चुनाव हुँदा लोकतन्त्र पनि खतरामा पर्दैन, संविधान पनि खतरामा पर्दैन। त्यसो भए त बेलायतमा अस्ति पर्यो, इजरायलमा अहिले परिराखेको छ। बोरिस जोन्सनले अस्ति भर्खर चुनाव गराउनु, संसद विघटन भयो। बेलायतमा लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्र समाप्त भयो। हाम्रो हत्या भयो, हत्या गरिदियो। बोरिस एल्सिमले कोही रुँदै कराउँदै हिँडेन, चुनावमा गए। फेरि चुनावबाट छानिएर आए। यस्तो प्रक्रियाहरू हुन्छ लोकतन्त्रमा। बढ्ता ढिलो भयो भने अब 1.5 वर्षमा त चुनाव हुनुपर्छ। अब 1.5 वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले, संविधानले हाम्रो हत्या गरे हो त? त्यसो गर्दा हत्या भयो। त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। अब आज साथीहरूले भन्नुभयो संविधान बनाउँदाको मर्म सम्झिनु भयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने। त ठिक छ, 5 वर्ष चलाउँ न त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउँ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ। ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ। 5 वर्ष चलाउँ। पटक पटक अस्थिरता ननिम्त्यौँ, स्थिरता दिउँ। 5 वर्ष चलाउँ, मत दिनुहोस्। मिलेर काम गरौँ, मत दिनुहोस्। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न। कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, अनि अर्कालाई अब्जस लाउने। अनि भिरका टाउकाबाट उँधोतिर हाम फाल्ने, अनि गुरुत्वाकर्षणलाई दोष लाउने। तपाईँ डिलमा गएर उँधो हाम नफालेसम्म गुरुत्वाकर्षणले ताने त थिएन नि। गुरुत्वाकर्षणले त्यति बेर तान्छ, यहाँ डिलबाट गएर उतापट्टि हाम फालेपछि। हाम नफालौँ, विश्वासको मत दिउँ, स्थिरताको पक्षमा काम गरौँ। भाषा एउटा, काम अर्को, व्यवहार एउटा, कुरा अर्को नगरौँ। त्यसकारण संसदको स्थायित्वका लागि मुद्दा लडेर फिर्ता ल्याएको संसद बचाउँ न, बचाउँ, भोट दिउँ। एउटै प्रधानमन्त्री रहोस् भनेर 2 वर्ष त अविश्वासै राख्न नपाउने व्यवस्था गरिएको छ। ठिक भन्नुभयो, संसदले त्यो व्यवस्था गरिएको छ। मैले समस्या भनेछु, त्यसलाई फेल खुवाइदिउँ न त। समस्या भनेछु मैले, फेल खुवाइदिउँ, भोट दिउँ, समस्या भनेको फिर्ता लिन्छु।
गरिदिउँ न त। तर अनि काम चाहिँ उही भएपछि म गरौँ के? खोपको व्यवस्था अगाडि नै गर्नु पर्थ्यो भन्नुभयो। यो के भनेको? कोभिड लाग्नभन्दा अगाडि कि खोप बन्नभन्दा अगाडि कि कहिले गर्नु पर्थ्यो? खोप त हामीले खोप बनाउन सक्ने अवस्था थिएन, अर्कोले खोप लगाउँदा अघि नै मैले भने दक्षिण एसियामा भारतभन्दा पछि दोस्रो देश हामी हौँ जसले खोप सुरु गर्यो। हामी नै हौँ दोस्रो देश जसले खोप सुरु गर्यो। अनि त्योभन्दा अगाडि कहिले गर्नु पर्थ्यो? भारतले आफू लगाउन थाल्ने बित्तिकै हामीले गऱ्यौँ। अहिलेसम्म भारतबाट हामीले 10 लाख सहायतामा प्राप्त गऱ्यौँ। चीनबाट हामीले 8 लाख सहायतामा प्राप्त गऱ्यौँ। 20 लाख हामीले $4 का दरले किन्यौँ। यो सोझै कम्पनीसँग सरकारले डिल गरेर खरिद्या हो। यसमा कहीँ कतै भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन। छ भन्नुहुन्छ तब पनि छ भन्नुहुन्छ भनेदेखि छानबिन गरौँ न त। $4 भन्दा बढी यो त इन्टरनेसनल्ली जाहेर भएको मूल्य होला नि, इन्टरनेसनल्ली थाहा भएको मूल्य होला नि, ग्लोबल्ली हामी सबैले मूल्य हेर्न सक्छौँ होला नि। त्यो कहाँनेरि सरकारले चाहिँ त्यसमा गर्यो? अनि यो पर्सेप्सन जनतामा यस्तो बेलामा गलत भ्रम नफिजाउँ। हामीले जम्मा 20 लाख डोज खरिद गरेका छौँ। जम्मा 2 पल्ट गरेर ल्याउँदैछौँ। $4 का दरले किनेका छौँ। यो सार्वजनिक छ, अरू किनेको छैन। अब आउन ढिला भएको चाहिँ व्यापारीहरूको, कमिसनखोरहरूको यहाँ यसबारे मलाई जानकारी भएन। जानकारी भएका मित्रहरूले मलाई जानकारी गराइदिनु भयो भने त्यस्तोमा कारबाही गर्छु मैले। अहिले 3000 प्लस बेड आइसियु भएको छ, निर्माण गरिएको छ। यस बीचमा 1700 आइसियु थप गरिएको 3000 मध्ये। सरकारले केही पनि गरेन भन्नुहुन्छ। एचडियू भनेको हाई डिपेन्डेन्सी युनिट, सिसियू भने जस्तो, क्रिटिकल केयर युनिट भने जस्तो 2000 बेड छ। त्यसमा 1800 अहिले फङ्सनल छ। यो पुरै नयाँ स्थापना गरिएको, पहिले थिएन। सरकारले केही पनि गरेन। 27000 प्लस। विभिन्न पालिका स्तरमा 1500 बेडहरू छन्, जसलाई मिलाएर 27500 बेडहरू देशमा छन्, जसमध्ये सरकारी बेड मात्रै 16000 को संख्यामा छन्। हाल करिब 8000 बेडमा मात्रै बिरामी अस्पतालमा छन्। त्यसकारण बेडको एकातिर बिरामी एकातिर अस्पताल भइराखेको स्थिति, कहीँ अलिकति चापाचाप भएको होला, कहीँ नपुगेको होला। हामी नयाँ बेडहरू स्थापना गरिराखेका छौँ। वीर हस्पिटलमा 500 बेड एम्स नयाँ बनेको बिल्डिङमा गरिराखेका छौँ। यहाँ उसमा गरिराखेका छौँ, आर्मीकोमा गरिराखेका छौँ, यो महाकालमा। त्यसै गरी अरू ठाउँहरूमा गरिराखेका छौँ र विभिन्न ठाउँमा नयाँ नयाँ गरिराखेका छौँ। त्यसर्थ यो कोभिडको सम्बन्धमा सरकारले केही पनि गरेन जस्तो, अझै कोसिस गरोस् भन्नुहोस्, अलिकति पर्याप्त भएन अझै सरकारले ध्यान दियोस् भन्नुहोस्, तर केही पनि गरेन भन्नु। भ्याक्सिन उत्पादन गरेका देश सँगसँगै हामी लगाउन पुगिराखेका छौँ। अनि अनुदान लिएर भए पनि पहिले आफ्ना नागरिकहरू कहाँ भ्याक्सिन पुर्याइराखेका छौँ। यस्तो अवस्थामा केही पनि गरेन भन्नु त अलिकति आजकल यो पाप धर्म भन्ने कुराको पनि ख्याल हरायो मान्छेहरूको।
अर्को मलाई आरोप आयो, धरहरा तयारै भएको थिएन। अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। अनि त्यो त बाहिरैबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचिएको थियो। धरहरा बनेको छैन भन्ने जो मान्यजीहरूलाई लाग्छ, भोलि जानुहोस् र धरहरा चढ्नुहोस्। कृपया यो कुरा सुनेर भ्रममा नपर्नुहोस् है। धरहरा बनेकै छैन भन्ने होइन, बनेको छ। त्यसको 2 पार्ट छ। कार पार्किङको सेक्सन अर्को छ, गार्डनको सेक्सन अर्को छ। त्यो गार्डन, कार पार्किङ आदि इत्यादि बेग्लै कुरा हो। त्यो धरहरा बेग्लै कुरा हो। धरहरा बनिसकेपछि मैले उद्घाटन गरेँ। धरहरा उद्घाटन भयो, उद्घाटन गरियो, परैबाट देखिन्छ। अनि त्यसमा दुःख बनाऊ किन भनेको, अस्ति एकजना मित्रलाई मैले होटलमा भेटघाट थियो, यसो धरहरा उहाँ नआइपुगेको बेला धरहरातिर हेर्दै थिएँ, आइपुग्नुभयो। यहाँबाट पनि सजिलो राम्रोसँग देखिँदो रहेछ धरहरा भने। उहाँले पछि भाषण गर्नुभयो, मलाई धरहरा देखायो, मलाई धरहरा देखायो के बिउले। धरहरा देखाउनु नहुने कुरा हो र? अचम्म लाग्यो मलाई। मैले त सबैतिरबाट छर्लङ्ग देखिने राम्रो, यहाँबाट पनि राम्रो देखिँदो रहेछ भनेर सामान्य कुरा गरेका थिएँ। सदन उपसभामुख बिहिन छ भन्नुभयो। यही रोस्टममा उभिएर नेपाली कङ्ग्रेसले हामी टपरी थाप्दैनौँ, हामीलाई उपसभामुख चाहिँदैन भन्नुभयो। यतातिरको बेन्चले, पल्ला छेउको बेन्चको पनि एकजना साथीले बोल्नुभयो, हामीलाई किन जिद्दी गर्नुहुन्छ, किन कर लाउनुहुन्छ, हामी बन्दैनौँ। भर्खर मभन्दा अगाडि बोल्दै गर्ने मान्यजीले पनि भन्नुभयो, हामीलाई चाहिँदैन। आग्रह गरियो, बनिदिनुहोस् न। उहाँले षड्यन्त्रको रूपमा बुझ्नुभयो। हाम्रो राजनीति भन्ने एकै सांसद, त्यो एकै सांसदलाई पनि उपसभामुख बनाएर चुप लगाइदिने भए यो हाम्रो मुख बन्द गराउने षड्यन्त्र भयो। यो षड्यन्त्रको भण्डाफोर गर्न म सभामुख हुन्न। अब राजनीति विश्लेषण त जताबाट गर्दा पनि हुँदो रहेछ। अनि एउटै पार्टीको बन्न नहुने, त्यसबेला पहिले पार्टी फुटाए भए पनि त हुन्थ्यो नि। फेरि त्यो पहिले पार्टी पनि फुटाउनु भयो नि साथीभाइले। एउटै पार्टीको बन्न नहुने संवैधानिक व्यवस्था, अर्को पार्टीको खोज्दा कोही पनि नभेटिने। अब हामीले बनाउन नखोजे जस्तो। अब अस्ति नै संसद चलेपछि एउटा पार्टीको सभामुख भएपछि अर्को पार्टीको उपसभामुख बनाऊ भन्नु पर्दैन थियो। खैर, यतापट्टि हाम्रो चाहिँ नै म एउटा कुरा राख्न चाहन्छु। अध्यादेश संवैधानिक व्यवस्था हो, यो स्मरण राखौँ। अहिले लोकसेवा आयोग रिक्त रहेको स्थिति छ। कर्मचारी प्रशासन ठप्प रहनेर प्रमोसन सर्मोसन केही पनि नहुने स्थिति छ। समय पुगेर पनि गतिशील हुनुपर्ने संस्था पुरै गत्यावरोधमा जाने त्यो अवस्था छ। त्यस स्थितिलाई हामीले अन्त गर्नु पर्यो। संसद बसिराखेको छैन। त्यस्तो अवस्थामा सुनवाई गर्ने त सुनवाई समिति छ नि त। सुनवाई समिति छ भने अध्यादेश ल्याएर सुनवाई समितिमा जान्छ। अर्को कुनै अध्यादेश त यसै सामान्य संसदमा पेश हुने हो, संसदले छलफल गर्छ, उपयुक्त छ भने स्वीकार्छ, छैन भने अस्वीकार गर्छ, फेरि पुरानै कानुनमा फर्किन्छ। त्यसो भएर यो कुनै असंवैधानिक अपराध गरो अध्यादेश ल्याउने जस्तो कुरा होइन। तर एसिड आक्रमण जस्तो कुरा, त्यसका विरुद्धको कडा कानुन बनाउने कुरा,
जनताको चर्को माग, बलात्कार जस्ता अपराधमा संलग्नहरूलाई कडा कारबाही गर्ने कुरा, त्यस सम्बन्धी माग जस्ता विषयहरूलाई ल्याएर अध्यादेश जारी गरिएको थियो। त्यस सम्बन्धमा कारबाही अगाडि बढाइएको थियो। महिला हिंसा विरुद्ध हो, एसिड आक्रमण विरुद्ध हो, बलात्कार जस्ता घटनाहरू रोक्नका लागि हो। र संविधानले संसदको अधिवेशन चलेको पहिलो दिन नै, पहिलो बैठकमा नै सरकारले त्यो पेश गर्नुपर्छ। म धेरै कुरा भन्न चाहन्न। त्यो संवैधानिक उत्तरदायित्व सरकारलाई वहन गर्न दिइएन। कोही छोडेर हिँड्ने, कोही वेल घेर्ने, कोही नारा लाउने। कति संसदीय अभ्यास हामी गर्दैछौँ, कति संविधानको पालना गर्दैछौँ भन्ने साथीभाइहरूले धेरैपल्ट भन्नुभयो। छातीमा हात लाएर, छातीमा हात राखेर बोल, छातीमा हात राखेर बोल, धेरैपल्ट भन्नु। त्यसो भन्ने साथीहरूलाई म भन्न चाहन्छु, शब्द मात्रै होइन, यो हाड मासुको हात यसो छातीमा राखे झैँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई। इमानको छातीमा हात राखेर। हाम्रो अगाडि थुप्रै कामहरू छन्, थुप्रै चुनौतीहरू छन्। ती हामीले पुरा गर्नु छ, शान्ति प्रक्रिया पुरा गर्नु छ। तर अहिले विश्वासको मत किन लिनु पर्यो भन्नुभयो साथीहरूले। प्रतिनिधि सभा पुनर्स्थापना भयो, सरकार भएन भन्नुहुन्छ, हामी अत्यधिक बहुमत छौँ भनेर भन्नुहुन्छ। हुनुहुन्छ भने अविश्वासको प्रस्ताव राख्नुहोस् न त भन्दा राख्नुहुन्न। कसले सरकारलाई काम गर्न दिएन भनेर अघि प्रश्न पनि गर्नुभयो, कसले सरकारलाई काम गर्न दिएन? मैले नाम लिनु बान्छ नि हुँदैन, कसले दिएन। देशले देखाएको छ कसले काम गर्न दिएन सरकारलाई भनेर। देशले देखाएको छ, जनताले देखाएको छ। तर मैले किन भन्नु पर्यो? अविश्वासको प्रस्ताव पनि नराख्ने, वैकल्पिक सरकार पनि दिन तयार नहुने, नेपालीमा हलो अड्काउने गोरु पड्काउने भन्छ त्यसलाई। काम गर्न समर्थन पनि नगर्ने। अब म राजीनामा गर्थेँ नि, अब बहुमत छ आफूसँग, कसरी राजीनामा गर्ने? मैले विश्वासको मत लिन्छु भनेपछि बल्ल त्यही कुरा अगाडि अलिकति हप्ता 15 दिन अगाडि भइदियो भने हुन्थ्यो। 2.5 महिना पर्खेँ मैले, 2.5 महिना पर्खेँ। अविश्वासको प्रस्ताव पनि आउँदैन, विरोध चल्याछ लहर। काठमाडौँमा उत्तरदेखि दक्षिणसम्म, उत्तर शिवपुरीको फेददेखि दक्षिण हात्ती वनसम्म, उतासम्म, उतादेखि उतासम्म दौडधुप चलेको छ के भए जस्तो। सभा किन गर्यो भने, सभा त मैले अलिक पछि थाले हो। जनता कति आउँदा रहेछन् हेर्न यहाँ आऊ भनेपछि मैले पनि त्यहीँ लगेर देखाइदिएँ। मैले पहिले यहाँ आऊ मान्छे हेर्न भने होइन नि त, मान्छे हेर्न आऊ, यहाँ मान्छे हेर्न आऊ भनेपछि म पनि त्यहीँ मान्छे हेर्न गएको, त्यति मात्रै हो। अब अहिले मैले विश्वासको मत किन लिएको भन्दा अस्थिरताका लागि होइन, अस्थिरताका लागि होइन, मत दिनुहोस् स्थिरताका साथ अगाडि लैजाउँ भनेर हो, अस्थिरतातर्फ नलैजाउँ भन्नका लागि हो। तर कस्तो भयो भने विरोध गरेको छ, विकल्प दिएको छैन, विरोध गरेको छ, विकल्प दिएको छैन। इनफ इज इनफ।
त्यही इनफ इज इनफ भएर लौ त इनफ भनेर म गम्भीरताका साथ भन्छु। आज यस सदनमा उपस्थित दलहरूका हातमा छ एउटा चर्चित भनाइ छ, कुराले चिउरा बित्दैन। हामीले स्थिरता चाहेको हो भने, हामीले स्थायित्व चाहेको हो भने, हामीले सहयात्रा र सहकार्य चाहेको हो भने त्यस अनुसारको बाटो लागौँ न। होइन भने संविधान अनुसार दुईटा बाटो छ। संविधानको कार्यान्वयन उपयुक्त ढङ्गले संवाद र सहमतिबाट उपयुक्त ढङ्गले गर्न सकिन्छ एउटा। अर्को सहमति हुँदैन भने पनि खोज्नु के पर्छ भन्दा संविधान अनुसारको बाटो खोज्नुपर्छ। संवाद सहमतिका साथ स्थिरता स्थायित्वको पक्षमा र उपयुक्त ढङ्गले देशलाई अगाडि बढाउनका लागि स्थिरता स्थायित्व कायम गर्ने हिसाबले अगाडि बढौँ। ठिक छ, म तयार के गर्नुपर्छ भन्नुहोस्। मैले त विकल्प प्रस्तुत गर्नका लागि ल्याएँ त यहाँ। यति गर्दा पनि धन्यवाद भन्नु छैन। अब यो विश्वासको मत भनेको चाहिँ यो संसद बाहिर गरिएको हल्ला होइन, संसद बाहिरको आरोप प्रत्यारोप होइन। म कसैलाई आरोपित लाञ्छित गरिराखेको छैन। यो संसदभित्रको प्रक्रिया हो र मैले संसदको विश्वास ममाथि छ भन्ने कुराको पुष्टि हुँदैन भने मैले मार्ग प्रशस्त गरिदिनुपर्छ। संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्। मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन, संसदले आदेश दियोस्। आज छैन भने मार्ग प्रशस्त। संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। त्यसकारण यो कुनै जालझेल षड्यन्त्र टिक्रम होइन। म त यस गरिमामय संसदका अगाडि आएको छु स्थायित्वका लागि, स्थिरताका लागि, सहमति र सहकार्यका साथ देशलाई अगाडि बढाउनका लागि। सबभन्दा ठुलो पार्टीको हैसियतले पनि र त्यस सबभन्दा ठुलो, सबभन्दा बढी जनमत भएको पार्टी, सबभन्दा बढी सिट भएको पार्टीको हैसियतले पनि सबै पक्षलाई मिलाएर म अगाडि जान्छु भनेर सरकारको नेतृत्व गर्ने, न्यायोचित हिसाबले सोच्ने हो भने पनि मैले हक राख्छु। त्यसकारण मैले यस गरिमामय सदन समक्ष विश्वासको मतमा आएको। तर अलिअलि परिस्थिति मैले पनि देखेको छु। कसको उपस्थिति छ, कसको उपस्थिति छैन, किन उपस्थिति छ, किन उपस्थिति छैन, ती पनि म बुझ्छु। त्यसकारण यहाँ आशंका पनि कतिले व्यक्त गर्नुभयो, फेरि विघटनका लागि बाटो बनाउन त होइन भनेर। त्यो षड्यन्त्र चकनाचुर पारिदिनुहोस् न, भोट दिएर खत्तम बनाइदेऊ न। कहीँ कदाचित त्यस्तो रहेछ भने ध्वस्त बनाइदेऊ, खर्लाम खुर्लुम भोट हालिदिउँ। ल त कसले गर्दो रहेछ विघटन? अब सभामुख महोदय, माओवादी केन्द्रका अध्यक्षले भन्नुभयो हामीले त समर्थन दिएकै थिएन मात्र। अनि अस्ति 4 दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थनको के लिनुभयो त? के फिर्ता लिनुभयो?
फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लिउँ भन्नुभयो। नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो। फिर्तै मलाई त दिएकै रहन्छ त, मबाट त केही त लिनुभयो तपाईँले। के लिएँ भन्नुभयो नि अस्ति, फिर्ता लिएँ भन्नुभयो नि, त्यो के फिर्ता लानुभयो? समर्थन दिएकै थिएन भने त मसँग अतिरिक्त लानुभयो। म अलिकति अलमल लिएँ त्यहाँ, अस्ति के फिर्ता लानुभएको? सभामुख महोदय, आज देशले अलिअलि साथीहरूले बोल्ने क्रममा अस्पष्टता अलिकति छर्न खोजेको जस्तो मलाई लाग्यो। त्यसो नगरौँ भन्नका लागि मात्रै मैले यो 2-4 शब्द राखेँ हुँ। आज फेरि पनि संवाद र सहमति, समझदारीका साथ देश अगाडि बढ्न आवश्यक छ। फेरि पनि भनाइमा उच निच यताउता कसले कति गर्यो, कमसेकम हिजोका कुरा छोडेर अब अगाडि बढौँ त। अगाडि बढ्न त हामी हिजो पनि सकेका हौँ नि। हामी बिल्कुलै फरक फरक टाढा टाढाका ध्रुवमा हुँदाखेरि पनि नजिकै आएर फेरि एक ठाउँ पनि भएका हौँ नि। हामी एउटा सिस्टमभित्र छौँ, एउटा संविधानभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ। अब हामी को कसको च्याम्पियन भन्ने कुरामा पनि धेरै होडबाजी नगरौँ कि जस्तो लाग्छ। त्योभन्दा अब अगाडिका विषयमा संवाद, सहमति, एकता, समझदारीका साथ अहिलेको कोभिड विरुद्धको समस्या समाधान गर्न, त्यसका विरुद्ध जुझ्न एकजुट भएर अगाडि बढौँ। खुट्टा मात्रै तान्ने कुरा नगरौँ, एकजुट भएर अगाडि बढौँ र देशको विकास, देशमा शान्ति सुव्यवस्था, सुशासन र राष्ट्रिय एकताका साथ देशलाई समृद्ध बनाउन र जनतालाई सुखी बनाउने त्यस अभियानमा जुटौँ। यसका निम्ति र स्थिरताका निम्ति, स्थायित्वका निम्ति संसद चलाउनुपर्छ। त्यसका निम्ति यदि साँच्चै साथीहरूले चिन्ता जाहेर गर्नुभएको हो भने कृपया मेरो प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, मतदानको पक्षमा, के अरे प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। धन्यवाद। बाहिर बाहिर भनियो प्रधानमन्त्री भएन भनेर। अब मन नपरेकाले विपक्षले बाहिर बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त ममाथि कसैले गरेन सभामुख महोदय, कसैले गरेन। पुनर्स्थापना भइसकेपछि यत्रो समय सँगै भएपछि, एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनाभन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि, विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नबनेसम्म त समर्थन त फिर्ता लिनु भएन। यदि कहीँ कतै यसमा पनि कोभिडको यस्तो महामारीमा हामीले भनेका छौँ जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो। यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा सङ्कटका बेला, साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैन। त्यसमा छानबिन हुन्छ, कारबाही हुन्छ, दोषी पाइयो भने
तर यहाँ त कस्तो छ भने फलानु देशको अफिसरसँग प्रधानमन्त्रीले गरेको हस्ताक्षर अनअफिसियल अनुवादको कपीमा चाहिँ हस्ताक्षर। योभन्दा तमासा के हुन्छ? अनअफिसियल प्रतिमा हस्ताक्षर हुन्छ काहीँ? अनअफिसियल अनुवाद, ओरिजिनल कपी होइन। कुनै हस्ताक्षर हुन्छ भने पनि ओरिजिनल कपीमा हुन्छ होला नि। अनअफिसियल, अनौपचारिक अनुदित प्रति भनेर प्रचार गरिन्छ र त्यस्तोमा फेरि प्रधानमन्त्रीको हस्ताक्षर स्क्यान गरेर जोडिन्छ। यो सम्मका खेल नेपालमा हुने गर्छन्। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामी यति साह्रो तल झर्नु हुँदैन। आफूलाई यति साह्रो कृत्य काममा संलग्न गराउनु हुँदैन। मेरो यसमा आग्रह छ। चाहे राष्ट्रियताको सवाल होस्, चाहे लोकतन्त्रको सवाल होस्, चाहे जनजीविकाको सवाल होस्, चाहे शान्ति सुव्यवस्था सुशासन मानवाधिकारको सवाल होस्, चाहे भ्रष्टाचार विरुद्धको हाम्रो लडाईँको सवाल होस्, कुनै पनि कुरामा सरकार अनुचित तरिकाले, अनुचित प्रश्नमा, अनुचित दृष्टिकोण र अडानमा कुनै सम्झौता गर्दैन। राष्ट्रिय हित, जनताको हितलाई छोडेर तलमाथि गर्दैन र गर्न दिँदैन भन्ने कुरो मैले पटक पटक यस गरिमामय सदनमा प्रस्तुत गरिसकेका छु। यस सम्बन्धमा मैले धेरै केही भन्नु छैन। खालि मैले यस्तो परिस्थितिमा आज हामी राजनीतिक अवस्थाको कारणले मैले यस सदनको ममाथि विश्वास छ भन्ने कुराको पुष्टि गर्न आवश्यक ठानेकोले आज यो प्रस्ताव राख्न म यहाँ उभिएको छु। म विश्वास गर्छु हामी संलग्नतामा होइन, म कहाँ संलग्न छु, मेरो संलग्नता कहाँ छ भन्ने कुरामा होइन, हामी सार्वभौम जनताको प्रतिनिधित्व गरेर यहाँ उभिएका छौँ। सार्वभौम जनताको भावना र हितहरूको प्रतिनिधित्व हामी गर्छौँ। यस्तो अवस्थामा हामीले विचारको आग्रहका साथ होइन, आफ्ना स्वार्थहरूबाट निर्देशित भएर होइन, हामीले म कहाँ छु, कहाँ आबद्ध छु, कहाँ सम्बद्ध छु भनेर होइन, आबद्धता वा संलग्नतालाई हेरेर होइन, सत्यलाई पछ्याएर निर्णय गर्नुपर्ने अवस्था छ र निर्णय हामीले त्यसरी गर्न सक्नुपर्छ। यदि हामीले सच्चाइलाई पछ्याउँछौँ भने वर्तमान सरकार कुनै हिसाबले विश्वास गर्नु नपर्ने सरकार हुँदै होइन। राष्ट्रियताको हिसाबले, राष्ट्रियताको प्रश्नमा मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। एउटा अग्नि परीक्षा होइन, राष्ट्रिय हितको रक्षा सम्वर्धनको प्रश्नमा, राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा, स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा, भौगोलिक अखण्डताको रक्षा र पहरेदारी गर्ने सन्दर्भमा, राष्ट्रिय हितलाई सर्वोपरि राखेर व्यवहार गर्ने सन्दर्भमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सन्दर्भमा
वर्तमान सरकारले कुनै पनि कसर नराखेको कुरा यो तर्कभन्दा माथि छ। तथ्यहरूले यसलाई तर्क गरिरहनु पर्ने होइन, तस्बिर आफै बोल्छ भने जस्तो। सत्यहरू आफै बोल्छन्, हाम्रा व्यवहार आफै बोल्छन्, हाम्रा उपलब्धिहरू आफै बोल्छन्, हामीले प्रस्तुत गरेका दृष्टिकोणहरू आफै बोल्छन्, हामीले लिएका उडानहरू आफै बोल्छन् र हामीले प्राप्त गरेका उपलब्धिहरू आफै बोल्छन्। तसर्थ राष्ट्रियताको सवालमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा खेलेको भूमिका, यी सबै हिसाबले हेर्ने हो भने पनि नेपाल एउटा सुनिन थालेको, देखिन थालेको, सुन्नुपर्ने आवश्यकता महसुस गर्न थालिएको देशको रूपमा स्थापित भएको छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, म धेरै स्मरण पनि गराइरहनु पर्ला जस्तो लाग्दैन। हाम्रा कामहरू आफै बोल्छन्। त्यसकारण राष्ट्रियताको पक्षमा त्यति स्पष्ट, त्यति सुदृढ, त्यति व्यावहारिक र त्यति उपलब्धिपूर्ण ढङ्गले अगाडि बढेको सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। यदि हामी आइडियोलोजिकल प्रेजुडिस राख्छौँ भने बेग्लै कुरा हो। संलग्नतालाई अनुचित महत्त्व दिन्छौँ भने बेग्लै कुरा होला। होइन भने यसमा अविश्वास गर्नुपर्ने या विश्वास गर्न नसकिने कुनै कारणै हुँदैन। सम्माननीय सभामुख महोदय, त्यसै गरेर सुशासन, शान्ति सुव्यवस्था र राष्ट्रिय समस्याहरूको समाधानको सन्दर्भमा समस्याहरूलाई थाती राखेर समस्याहरूको गीत मात्रै गाएर होइन, समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा यो सरकार जुन प्रभावकारिताका साथ, जुन सफलताका साथ अगाडि बढेको छ, त्यस सन्दर्भमा यस सरकारमाथि विश्वास नगर्नुपर्ने कुनै कारण छैन र हुन सक्दैन। हामीले वैचारिक हिसाबले संविधानको स्वीकार्यता, पालना वा संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यताका प्रश्न हामीले उठाउने गर्यौँ कहिले कहिले। ती प्रश्नहरूको सन्दर्भमा अब नेपालमा त्यस प्रकारको कुनै समस्या छैन जो आधारभूत रूपमै संविधान मान्दिन भनोस्, त्यस्तो समस्या छैन। जहाँसम्म संविधानमा यो वा त्यो पक्षमा यति सन्तुष्टि रह्यो, यति असन्तुष्टि छ, यो ठाउँमा सच्याउनु पर्छ भन्ने कुरा, त्यो त व्यवहारका क्रममा संसारमा जुनसुकै पनि संविधान परिमार्जन हुँदै जान्छ। आवश्यकताका आधारमा देशलाई अगाडि बढाउने सन्दर्भमा संविधानको कार्यान्वयनकै सन्दर्भमा प्राप्त अनुभवहरू र ती अनुभवहरूले देखाएका परिवर्तनका आवश्यकताहरू अनुरूप र देशलाई अगाडि बढाउनका निम्ति औचित्यपूर्ण ढङ्गले समयानुकूल ढङ्गले संविधानमा संशोधन गर्न सकिन्छ, गर्न पर्ने हुन्छ र त्यसका लागि त सरकार सबै पक्षसँग छलफल गर्न, त्यसका लागि मस्यौदाका सन्दर्भमा, संविधानको सन्दर्भमा मस्यौदा गर्ने सन्दर्भमा, त्यो मस्यौदा भनेको सुझावका लागि, संविधान संशोधन कहाँ कहाँ गर्नुपर्छ त्यसको अध्ययनका लागि एउटा कार्यदल पनि बनाउन सकिन्छ। त्यस्तो कार्यदलबाट आएका सुझाव अनुसार आवश्यक संशोधन पनि गर्न सकिन्छ।
संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले धेरै पटक यही रोस्टमबाट पनि बोलेको छु सुरुदेखि नै। औचित्यको आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ। बाँकी आधारभूत रूपमा आज सिङ्गो देश अब कसैले विखण्डनको राजनीति बोक्दैन। विखण्डनको राजनीति विभाजनको राजनीति होइन। देशको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सन्दर्भमा अब कुनै विवाद छैन र पृथकतावादको विचार बोक्ने पक्षलाई पनि हामीले संविधानको मूलधारमा ल्याइसकेका छौँ। त्यसै गरेर राजनीतिक उद्देश्य प्राप्तिका लागि अथवा आफ्ना माग र आकांक्षाहरू पूरा गर्नका लागि हिंसालाई माध्यम बनाउनु पर्छ भन्ने जुन सोचहरू रहेका थिए ती सोचहरू पनि अब अन्त्य भएका छन्। सरकारले संवादको माध्यमबाट हिंसाको विचार र मार्ग परित्याग गराएर शान्तिपूर्ण राजनीतिको मूलधारमा त्यस्तो पक्ष र शक्तिहरूलाई पनि ल्याइएको छ। यस्ता सफलताहरू दशकौंदेखि नेपालमा हिंसाको राजनीति अनवरत थियो अथवा राजनीतिका नाउँमा राजनीतिक उद्देश्य वा अभिष्ट प्राप्त गर्नका निम्ति हिंसाको पक्षपोषण त्यसको अवलम्बन गर्ने शक्तिहरू थिए। त्यसले देशमा एउटा भएको र क्षतिको स्थिति लगातार राखेको थियो। त्यो अन्त भएको छ। यी के ऐतिहासिक र ठूला उपलब्धिहरू होइन। यस्ता उपलब्धिहरू यही सरकारले गरेको छ। पुराना अपराधहरू पत्ता लगाएर दोषीहरूलाई कठघरामा ल्याइएको छ र ल्याइँदैछ। सफलता नदेख्ने एकाध सफलता प्राप्त गर्न अलिकति विलम्ब भयो भने त्यो देख्ने र त्यसलाई अत्यन्तै बढाई चढाइकन बुझ्ने यो खालका तरिकाहरूमा हामी जान हुँदैन भन्ने मलाई लाग्छ। सरकारका प्रयासहरू कस्ता छन्, गरिरहेको छ कि छैन, कुनै कुरामा सफलता प्राप्त गर्न अलिकति समय पनि लाग्न सक्छ। प्रश्न त्यति मात्रै हो। तर सरकार सफल भएर छोड्छ। हिजोदेखिका विभिन्न खालका अपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारबाही गर्ने कि नगर्ने होइन, निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। कुनै आग्रहवश, पूर्वाग्रहवश, प्रतिशोधका हिसाबले कुनै प्रकारको क्रियाकलाप वर्तमान सरकारले गर्दैन। अराजनीतिक हत्कण्डा अपनाउने या त्यस्ता अनुचित अराजनीतिक गैर कानुनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छु। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। राजनीतिक शक्तिहरूका बीचमा घाउ कोट्याइकन, राजनीतिक शक्तिहरूका बीचमा किन चुनिँदैन भनेर चुनाउनका लागि तानातान गरिकन
किन भत्किँदैन भनेर ठोकिकन भत्काउन लाग्दा पनि शान्ति सुव्यवस्थाको स्थिति राम्रो छ। फेरि यदि हामी सत्यलाई स्वीकारेर अगाडि बढ्न तयार हुन्छौँ भने यस सरकारलाई समर्थन विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। त्यसकारण मैले विश्वासको मत लिने र सदनको आफूमाथि विश्वास छ भन्ने कुरा प्रष्ट गर्न चाहेको। सभामुख महोदय, विकास निर्माणको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा, राजमार्ग, बाटा, घाटा, पुल, झोलुङ्गे पुल आदिको निर्माणको सन्दर्भमा, नेपाललाई सुरुङ मार्गको नयाँ युगमा प्रवेश गराउने सन्दर्भमा, नयाँ हवाई मैदानहरूको काम तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा, अथवा अरू विभिन्न पक्षहरूमा, सञ्चारको क्षेत्रमा अहिले यति धेरै कामहरू भएका छन्। हामी आफ्नो मोबाइलबाट घरमै बसेर आफ्नो जमिनको केमा क्याल्सियम कम छ, केमा फस्फरस कम छ, केमा नाइट्रोजन कम छ, केमा कुन मल कम छ, के बाली लगाउन कति के मल लगाउनु पर्छ भन्ने घरमै बसेर जानकारी पाउन सक्छौँ। त्यसरी हामीले डिजिटल म्यापिङ गरिसकेका छौँ। नागरिक एप्स बनाइसकेका छौँ जसबाट बैंकिङ कारोबार आदि गर्न सक्छौँ। थुप्रै कामहरू यस्ता भएका छन् जहाँ विकासमा प्रविधिको प्रयोग, सञ्चारमा पनि प्रविधिको प्रयोगबाट ठुलो विकास गरिएको छ र डिजिटल नेपाल बनाउने हाम्रो अठोट त्यसलाई प्राप्त गर्ने कोसिस गरिएको छ। डिजिटल नेपालको सन्दर्भमा 4G सेवा सबैतिर पुर्याइएको छ, 5G को प्रयोग गरिरहेको छ। अहिले अरू मेरो किता भनेर आफ्नै मोबाइलमा अब आफ्नो जमिन हेर्न सकिन्छ। कहाँनिर छ आफ्नो जमिन, कुन किता हो, कति छ, त्यसको आकार कस्तो छ, ती सबै हेर्न सकिन्छ र त्यसै मार्फत कारोबारहरू गर्न सकिन्छ। अब कुनै कर तिर्न पर्यो भने कुनै मोबाइलको चार्जदेखि लिएर अनेक कुराहरू तिर्नका लागि या भूमि कर तिर्नका लागि, लाइसेन्स रिन्यू गर्नका लागि, अनेक चिजका लागि कार्यालय अड्डा धाइरहनु पर्दैन। घरै बसेर हामी ती कामहरू गर्न सक्छौँ। अथवा त्यसरी नेपाललाई एउटा प्रविधि प्रयोग गरिरहेको आधुनिक देशमा त्यस रूपमा हामीले अगाडि बढाएका छौँ। मेलम्ची अगाडिदेखि सुरु भएको थियो। कसले सुरु गर्यो भन्ने बहस पनि चले। राजा वीरेन्द्रका समयदेखि चलेको थियो। किशुनजीले 48 सालको निर्वाचनका बखत त्यो प्रसङ्ग फेरि उठाउनु भएको थियो। अगाडिका सरकारहरू पनि लागे, तर अहिलेको सरकारले विशेष तीव्रता दियो र काठमाडौँमा 17 करोड लिटर पानी ल्याइयो। अरू केही वर्षभित्र 17 करोडको लिटरको हिसाबले याङ्ग्री र लार्केबाट अरू 17 करोड लिटर ल्याइँदैछ र जम्मा 51 करोड लिटर पानी काठमाडौँमा ल्याइन्छ। त्यसो भएपछि काठमाडौँमा पानीको कहीँ कमी छ भन्ने स्थिति हुँदैन। यी काम पनि गरेकै छ। पुनर्निर्माणका कामहरूमा तीव्रताका साथ गरेको छ। केही ठाउँमा केही प्राविधिक हिसाबले, केही पुरातात्विक महत्त्वका र त्यसै गरी त्यस्तै वस्तुबाट निर्मित गर्नुपर्ने भएको हुनाले
सिकर्मी डकर्मीदेखि लिएर तालिम गर्नुपर्ने प्रश्नहरूले गर्दा, जनशक्तिको निर्माणका लागि जनशक्तिको दक्ष जनशक्तिको त्यसका निम्ति आवश्यक जनशक्तिको कमीको कारणले गर्दा अलिकति विलम्ब भएको होला। नत्र भने हामी सबैलाई थाहा छ, हाम्रा अगाडि धरहरा यति छोटो अवधिभित्र निर्माण भएको छ, उद्घाटन भएको छ। रानी पोखरी उद्घाटन भएको छ, दरबार हाई स्कुल उद्घाटन भएको छ। बसन्तपुरको त्यो भत्किएको बसन्तपुरको ध्वस्त भएको बसन्तपुरको अहिले त्यसको दृश्य नै फरक परेको छ। अरू धेरै ठाउँमा सिंहदरबारको प्रबलीकरण, प्रधानमन्त्री कार्यालय अहिले पहिले भत्किएकै सिंहदरबारमा फेरि बनाइवरिकन सारिसकिया छ। हामीले अरू निर्माण कार्यहरू त्यसै गरी अगाडि बढाएका छौँ। अस्पताल, विद्यालय, अरू निजी आवासहरू र पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण कार्य, यिनीहरू असाधारण ढङ्गले भएको छ। मैले भन्ने गरेको छु नि, लगभग वर्षमा 10 किलोमिटर जसो बाटो बन्ने ठाउँमा दिनमा 6 किलोमिटर बाटो बनिरहेको छ। दिनमा 6 किलोमिटर कालोपत्रे बाटो बनिरहेको छ, जबकि वर्षमा 10 किलोमिटर बन्ने स्थिति हो। यो रफ्तार, यो तीव्रता आजको सरकारले दिएको छ। तराई सुनकोशी त्यहाँ बगिरहेको थियो, तराई एउटा डाँडा परी तराईका खेतहरू सुक्खा थिए। अहिले सुनकोशी मरिन डाइभर्सन, त्यसलाई बागमतीमा लगेर सिँचाइ गर्ने काम 5 वर्षभित्र त्यसलाई सम्पूर्ण रूपले पुरा गर्ने र सञ्चालन गर्ने गरी शिलान्यास भइसकेको छ र काम अगाडि बढेको छ। अरू आयोजना फेरि बन्दैछन्। यसरी कति नयाँ कामहरू, नयाँ 12वटा स्मार्ट नयाँ सिटीहरू स्मार्ट सिटीको रूपमा विकास हुँदैछन्। अब ती कामहरू भइरहेका छन्। कृषिको आधुनिकीकरणका कामहरू, ध्वस्त भएको पर्यटन क्षेत्रलाई फेरि उठाउने कुरा, उद्योगहरूलाई कसरी सुरक्षित संरक्षित गरेर अगाडि लाने तत्सम्बन्धी कुरा, व्यापार सन्तुलन आफ्नो अनुकूल बनाउँदै जाने। पहिले जुन व्यापार असन्तुलन थियो त्यसलाई न्यूनीकरण गर्दै लगिएको छ र व्यापार असन्तुलनलाई, घाटालाई कम गर्दै लगेर अनुकूल सन्तुलनतर्फको हामीले बाटो समातेका छौँ र उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। सामाजिक पूर्वाधार विकासको सन्दर्भमा भन्ने हो भने शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू क्षेत्रहरूमा बालबालिका इनरोलमेन्टको प्रश्नमा अथवा उनीहरूले फेरि स्कुलबाट ड्रप आउट हुने अथवा स्कुल छोडेर बाहिर जाने स्थिति नहोस् भन्ने सन्दर्भमा, त्यस सन्दर्भमा पनि सरकारले गम्भीरताका साथ ध्यान दिएको छ। उच्च शिक्षालाई, विश्वविद्यालयहरूलाई अनुसन्धानका केन्द्र बनाउने, अनुसन्धानमुखी, व्यवहारमुखी, आधुनिक शिक्षा, प्रतिस्पर्धी शिक्षा, त्यो कुरा उपलब्ध गराउने, यस सन्दर्भमा सरकारले ध्यान दिएको छ। कृषिलाई कसरी ठुलो मात्रामा उत्पादनमा लान सकिन्छ, उच्च उत्पादन वृद्धि दर कसरी कायम गर्न सकिन्छ, त्यसै हिसाबले यस्तो बेलामा पनि कृषि क्षेत्रमा उत्पादन वृद्धि दर राम्रो रह्यो। धानमा 9%, मकैमा 6%, अरू सालाखाला गर्दा पनि लगभग 6% को कृषि उत्पादनमा वृद्धि भएको छ। माछा, मासु, अन्डा, दूध आदि क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। स्वास्थ्य क्षेत्रमा मैले भनिरहनु पर्दैन, यति धेरै अस्पतालहरू नयाँ बनेका छन्, सञ्चालनमा आएका छन् र हामी तिनलाई जनशक्तिको हिसाबले, दक्ष जनशक्तिको हिसाबले, आवश्यक जनशक्तिको हिसाबले र साधनहरूको हिसाबले, स्रोतहरूको हिसाबले
जादुको छडीले सभामुख महोदय, मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले मानव अधिकारको क्षेत्रमा होस्, वातावरणको क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, अनेक क्षेत्रमा असाधारण काम गरेका छौँ। हामीले सगरमाथा संवाद राखेका थियौँ, कोभिडको कारणले हुन सकेन। अब आउँदो अक्टोबरतिर राख्ने भन्ने विचार गरेका छौँ र मलाई विश्वास छ कोभिड हामी छिटै नै नियन्त्रण गर्न सक्छौँ। कोभिडलाई पराजित गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा कोभिड सर्न नदिनु हो। कोभिड सर्न नदिएपछि कोभिड पराजित गर्न सकिन्छ। त्यसका लागि मास्क लगाऊँ, सामाजिक दूरी कायम राखौँ, सेनिटाइजरको प्रयोग गरौँ, हात धौँ, स्वास्थ्य मापदण्डहरू बराबर प्रचार भएका छन्। यो हामी सबैका लागि हो। ओहदा जेसुकै होस्, कोरोनाले ओहदा चिन्दैन, सोसल स्ट्याटस चिन्दैन। त्यसकारण केही पनि नचिन्ने भएको हुनाले हरेकले कोरोनालाई पराजित गर्न हरेकको योगदान आवश्यक छ। हरेकको योगदान। हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस सदन मार्फत म आग्रह गर्न चाहन्छु, कोभिड-19 विरुद्धको यस अभियानमा हामी फेरि पनि लागौँ। सरकार जसको बन्ला, जस्तो बन्ला, बेग्लै कुरा हो। यसो भनेपछि कतिपय साथीहरूलाई फेरि कसको बन्ला, कस्तो बन्ला भन्दा मैले यो सैद्धान्तिक रूपमा भनेको, यस सदनले अर्को म छँदाछँदै अर्कोलाई बनाउँछ प्रधानमन्त्री भन्ने म कसरी चिताउँछु र? यस्तो काम मैले अहिले भनेका यति काम गरेको ठाउँमा। त्यसर्थ सभामुख महोदय, म यस गरिमामय सदनको आज पनि बाहिरका हल्लाखल्लाहरू बेग्लै हुन्। सभामुख महोदय, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरियो। पुनर्स्थापना भएपछि प्रधानमन्त्री बाहिर बाहिर भनियो, प्रधानमन्त्री भएन भनेर। अब मन नपरेकाले विपक्षले बाहिर बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त ममाथि कसैले गरेन सभामुख महोदय, कसैले गरेन। पुनर्स्थापना भइसकेपछि यत्रो समय मैले कहिले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि, एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनाभन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि, विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन। 2-3 दिन भएको छ भर्खर समर्थन फिर्ता भएको, केही बिग्रिएको छैन। आज दिए भइगयो फेरि। त्यसकारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ, यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनुभएको छ भने पनि नेताले यी दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसै कारण
प्रतिनिधि सभा नियमावली 2075 को नियम 52 को उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। मैले अपेक्षा र विश्वास गरेको छु सर्वसम्मतिले मान्यजीहरूले ममाथि विश्वास छ भन्ने मत जाहेर गर्नुहुनेछ। धन्यवाद।